हरे राम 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम कृष्णा कति राम्रो नाम छ, हरे राम कृष्णा कति राम्रो नाम छ, ज्ञान हुने मानिसले यही जप्ने काम छ, ज्ञान हुने मानिसले यही जप्ने काम छ, बिहान र बेलुकी दिउँसो तीनै पहरमा, बिहान र बेलुकी दिउँसो तीनै पहरमा, राम नाम जप्दै गरौँ यो पवित्र मनमा, राम नाम जप्दै गरौँ यो पवित्र मनमा, हरे राम राम हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे कृष्णा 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 हरे हरे।